ल भाइ बहिनीहरू स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। अनि भाइ बहिनीहरू हामीले अघिल्लो क्लासमा के पढाएको थियौँ अरे याद गर्नु त, याद गर्नु। अघिल्लो क्लासमा हामीले के पढाएको थियौँ हेर्नुहोस् त। अघिल्लो क्लासमा हामीले एन्सियन्ट नेपाल प्राचीनमा कस्तो थियो भन्ने बारेमा चाहिँ हामीले अध्ययन गरेका थियौँ। धेरै कुरा बुझ्यौँ पनि। अब हामीले नयाँ टपिक छ एकदम इन्ट्रेस्टिङ। त्यो टपिकको नाम छ च्याप्टर 4मा आवर नेसनल हिरोज हो। आवर नेसनल हिरोजलाई नेपालीमा के भन्ने थाहा छ त? आवरलाई त हाम्रो थाहा छ तपाईँलाई हो। आवरलाई नेपालीमा हाम्रो भन्छ। नेसनललाई के भन्छ? राष्ट्रिय हो। के भन्छ? राष्ट्रिय। हिरोज भनेको नायकहरू हो, नायकहरू। अब नेसनल हिरोज भनेको यस्तो हो कि यस्तो नायकहरू हुन् जसले चाहिँ नेपाललाई संसारभर चिनाएका छन्। यस्तो कामहरू गरे उनीहरूले आफ्नो जीवनकालमा, ताकि संसार अहिलेसम्म पनि उनीहरूलाई पूजा गर्छ। उनीहरूको काम देखेर अझै पनि संसार आश्चर्य मान्छ। एउटा चमत्कारै गरे आफ्नो समयमा, होइन? सो त्यस्तोलाई आवर नेसनल हिरोज भन्छौँ। देशको नाम नै संसारभरि चिनाए। त्यसैले उहाँहरूलाई हामीले के भन्छौँ? आवर नेसनल हिरोज हो। को हुन् नेसनल हिरोज? जस्तै जनक, सीता, बुद्ध, अरनिको, जस्तै नि त। जनक, सीता, बुद्ध, अरनिको, शङ्खधर एन्ड अंशुवर्मा। धेरै छन्, तर आज हामीले उहाँहरू यतिलाई मात्र अहिले पढ्छौँ हो। अब जनकलाई हेर्नुहोस्, जनकको बारेमा बुझौँ। जनक वाज द किङ अफ मिथिला. ही वाज अ ग्रेट थिङ्कर. इट वाज ड्युरिङ हिज रुल द्याट आर्ट, लिटरेचर एन्ड सिभिलाइजेसन फ्लोरिस्ड इन मिथिला. अब राजा जनक को हो त भन्दाखेरि सीताको बुवा हुनुहुन्छ हो। राजा जनक सीताको बुवा हुनुहुन्छ र उहाँको हुन्थ्यो मिथिला राज्यको राजा हुनुहुन्थ्यो हो। ठिक छ। राम वनवास भएको राम चाहिँ तपाईँको मिथिला आएको बेलामा नै जनक राजा हुनुहुन्थ्यो र उहाँको छोरी सीतासित विवाह भएको थियो। याद छ तपाईँले, स्टोरी सुन्नुभयो होला हो। अब हि वाज अ ग्रेट थिङ्कर भनेको एकदमै के भन्दाखेरि थिङ्करलाई हामीले के भन्छौँ नेपालीमा? चिन्तक, चिन्तन गर्ने एकदमै, होइन? अब थिङ्करलाई एक्ज्याक्टली भन्नुपर्दा विचारक भनिन्छ, होइन? सो इट वाज ड्युरिङ हिज रुल द्याट आर्ट एभन्सी, जस्तै राजा जनकको पालामा आर्ट, होइन, लिटरेचर, साहित्य, होइन, कला, सिभिलाइजेसन भनेको सभ्यताहरू मिथिलामा फ्लोरिस भएको, अर्थात् अझै राम्रो बन्दै गएको। ठिक छ। अब कुरा के गरौँ? सीताको बारेमा कुरा गरौँ। राजा जनकको बारे त बुझ्नुभयो। अब सीताको बारेमा बुझ्दाखेरि सीता को हो त भन्दा सीता वाज द डटर अफ किङ जनक हो। सीता वाज द डटर अफ किङ जनक। जनकको जस्तै सीताको पिता अर्थात् बुवाको हुनुहुँदैछ जनक, र जनकको अर्थात् जनकको पुत्री अर्थात् छोरी को हो त भन्दा किङ जनक हुनुहुन्छ। सी वाज म्यारिड टु लर्ड राम फ्रम अयोध्या हो। सी वाज म्यारिड टु लर्ड राम फ्रम, अघि नै भने उहाँको विवाह कोसित भएको रहेछ? रामसित भएको रहेछ। इन हिन्दू स्क्रिप्चर्स सी स्ट्यान्ड्स एज अ फेथफुल वाइफ. हिन्दू स्क्रिप्चर्स भनेको के हो त भन्दाखेरि चाहिँ, अब स्क्रिप्चर्सलाई नेपालीमा के भन्छ? शास्त्र भन्छ है। हिन्दू शास्त्र अनुसार सी स्ट्यान्ड्स एज अ फेथफुल वाइफ. फेथफुल भनेको कस्तो भन्दा एकदम भरोसा गर्ने खालको, होइन, एकदम आदर्श नारीको रूपमा पनि हामीले लिन सक्छौँ कसलाई? सीतालाई। सो सी इज अल्सो रिगार्डेड एज अ सिम्बल अफ पावर एन्ड प्युरिटी. शक्ति र पवित्रताको प्रतीक मान्न सकिन्छ कसलाई त? सीतालाई है। अब हामीले राजा जनकको बारेमा बुझ्यौँ, ठिक छ। त्यसपछि सीताको बारेमा पनि बुझ्यौँ हो, ठिक छ। अनि गौतम बुद्धको बारेमा अब है त। गौतम बुद्ध धेरैले सुनेको नाम हो, होइन? सबैले सुन्नु भएको छ होला प्रायः। सो गौतम बुद्ध वाज बर्न इन लुम्बिनी. लुम्बिनी कहाँ छ थाहा छ तपाईँलाई? लुम्बिनी कहाँ छ भन्दा तपाईँको ठ्याक्कै भैरवाबाट थोरै लगभग 35-40 किलोमिटर चाहिँ थोरै पर चाहिँ लुम्बिनी छ हो। लुम्बिनी यो चाहिँ लुम्बिनी कहाँ छ भन्दा लुम्बिनी अञ्चलमै छ, होइन? लुम्बिनी अञ्चल रूपन्देही जिल्लामै छ। अब नेपाल, अनि हि इज अल्सो नोन एज द लाइट अफ एसिया. लाइट अफ एसिया भनेको एसियाको ज्योति भनेर चिन्नु हुन्छ गौतम बुद्ध. हि वाज द प्रिएचर अफ ट्रुथ, नन भाइलेन्स एन्ड जस्टिस है। प्रिएचर भनेको प्रचारक, होइन? प्रचारक के को? सत्यको, अहिंसाको र न्यायको.
ट्रुथ भनेको के हो थाहा छ तपाईँहरूलाई? ट्रुथ भनेको सत्य, सत्य, अहिंसा र न्यायको हो, न्यायको प्रचारक हुनुहुन्थ्यो। ठिक छ। त्यस्तै अब अर्निकोको बारेमा कुरा गरौँ है। ल, अर्निको वाज अ फेमस आर्किटेक्ट अफ नेपाल। अर्निको वाज अ फेमस आर्किटेक्ट अफ नेपाल होइन। आर्किटेक्ट भनेको जसले बिल्डिङहरूको डिजाइन बनाउने होइन, नयाँ नयाँ कलाकृतिहरू बनाउने, मन्दिरहरूको डिजाइन गर्ने, कस्तो खालको बनाउने लगायतको कुरा, बाहिर देखिँदा कसरी राम्रो देखाउन सकिन्छ यो कुरा काम चाहिँ कसले गर्छ? आर्किटेक्टले। सो अर्निको वाज अ फेमस आर्किटेक्ट अफ नेपाल हो। He built many monasteries in the pagoda style. So pagoda जुन हाम्रो नेपालको एकदम प्रख्यात स्टाइल आर्किटेक्ट छ त्यसलाई भन्छ पगोडा स्टाइल। यो कसले बनाउन सुरु गर्नुभएको? अंशु वर्माले। स्प्रेड नेपाली आर्ट एन्ड आर्किटेक्चर ओभर चाइना एन्ड टिबेट टु मेक नेपाल नोन देयर। चाइनामा पनि जति पनि यो पगोडा स्टाइलको डिजाइन बनेको छ त्यो अंशु वर्मा अर्थात् नेपालको अंशु वर्मा आर्किटेक्चर जो चाहिँ चाइना र तिब्बतमा पनि यो पगोडा स्टाइलको बारेमा चर्चा गराउनु भयो। अब हामी कुरा गर्छौँ, अर्निको त हामीले सक्यो, अब हामी अंशु वर्माको कुरा गरौँ। अंशु वर्मा वाज अ फेमस किङ अफ लिच्छवी पिरियड हो। अंशु वर्मा को हुनुहुन्थ्यो? लिच्छवी हामीले पढ्यौँ, लिच्छवी गोपाल डाइनेस्टी होइन, अनि महिषपाल डाइनेस्टी, देन हामी के आयो? किरात डाइनेस्टी, पछि आयो लिच्छवी डाइनेस्टी। सो लिच्छवी डाइनेस्टीको एकदमै प्रख्यात राजा को हुनुहुन्थ्यो? अंशु वर्मा हुनुहुन्थ्यो हो। ही ह्याड गुड रिलेसन्स विथ नेबरिङ कन्ट्रिज। नेबरिङ कन्ट्रिज भनेको नेपालको वरिपरिको छिमेकी देशहरू कुन कुन हुन्? चाइना र इन्डिया। ही वाज अ सोसियल रिफर्मर हो। सोसियल रिफर्मर भनेको के हो त भन्दाखेरि सोसियल रिफर्मर भनेको समाज सुधारक होइन, जसले समाजलाई सही बाटो देखाउने काम गर्छ त्यसलाई सोसियल रिफर्मर भन्छ। ही वाज अ सोसियल रिफर्मर। ही डेभलप्ड आर्ट एन्ड कल्चर इन द कन्ट्री। नेपालमा कला संस्कृतिको विकास कसले गर्न सुरु गरेको रहेछ भन्दा अंशु वर्माले। सुरु त अरूले नै गरे बट उहाँले अझै राम्रो तरिकाले रिफर्म गर्नुभयो, सुधारिएको संस्कारलाई संसारभर नेपालभर स्थापित गर्नुभयो। ठिक छ, र संसारभर चिनाउने काम पनि गर्नुभयो। शङ्खधर साक्वा, अब अर्को हामी कुराले शङ्खधर साक्वाको। इज नोन फर हिज डिड्स अफ ह्युम्यानिटी हो। शङ्खधर साक्वा के को लागि चिन्नुहुन्छ? उहाँको काम जुन चाहिँ मानवतासँग सम्बन्धित थियो। हि हेल्प्ड, हेर्नुहोस् त जस्तो पनि हेर्नु, जस्तै के भन्छ शङ्खधर साक्वाको कुरा गर्दैछ हामी है। शङ्खधर साक्वा अब ही हेल्प द निडी पिपल बाई पेइङ अफ देयर लोन्स हो। ही हेल्प द निडी पिपल बाई पेइङ अफ देयर के त लोन्सहरू। उहाँले के गर्नुभयो भन्दाखेरि आफूले एकदमै गरिब दिनदुखीहरूलाई सहयोग गर्नुभयो। कसरी? उनीहरूको ऋण तिर्दिएर। सो ही स्टार्टेड नेपाल सम्मत हो। उहाँले जुन नेपाल सम्मत, जस्तै विक्रम सम्मत भनेर हामीले अहिले 2078 साल छौँ भने त्यस्तै गरी नेपाल सम्मत पनि अहिले सायद कति चल्दैछ, 1000 समथिङ कति चलिरहेको छ, र उहाँले नै नेपाल सम्मत चलाउनु भएको हो। ठिक छ। ल, अब प्रश्न नम्बर 1 मा जाउँ भाइ बहिनीहरू। अब है, राइट अ ब्रिफ डिस्क्रिप्सन अफ एनी 2 नेसनल हिरोज अफ नेपाल हो। राइट ब्रिफ डिस्क्रिप्सन अफ एनी 2 नेसनल हिरोज अफ नेपाल। नेपालको 2टा राष्ट्रिय नायकहरूको बारेमा थोरै लेख्नुहोस् भनेको तपाईँले गौतम बुद्धको बारेमा लेख्न सक्नुहुन्छ, अंशु वर्माको बारेमा लेख्न सक्नुहुन्छ, अर्नीको बारेमा पनि लेख्न सक्नुहुन्छ जुन यहाँ दिएको छ। ठिक छ। प्रश्न नम्बर 2 मा जानुहोस्। मेक अ टेबल लाइक द बिलो टु राइट 1 मोर अबाउट जनक, सीता, बुद्ध, अर्नी, कंसुमा एन्ड शङ्खधर साक्वा, आस्किङ अबाउट देम टु यर प्यारेन्ट्स, फ्रेन्ड्स एन्ड नेबर्स। अब यहाँ त लेखेछ जनकको बारेमा, सीताको बारेमा, बुद्धको बारेमा, अर्नीको बारेमा। अब यसमा केही नयाँ कुराहरू तपाईँले थाहा पाउनु पर्यो र आमा बुवासित सोधेर यहाँ लेख्नु पर्यो है। यो चाहिँ तपाईँको होमवर्क हो। यो होमवर्क तपाईँले आमा बुवासित नै सोध्नुपर्छ है। यो बुझ्नु पर्यो तपाईँले है। ल, divide your class into small groups. After that, visit a school library to read and find out more about our national luminaries Janak, Sita, Buddha, Areniko, Anshu Barma and Shankadhar. Next, prepare a project work on it. Use pictures saying etc of the people to
to make your work more informative and attraction. Divide your class into small groups. क्लासलाई 2-3 स्मल ग्रुपहरूमा डिभाइड गर्नुहोस् र आफ्टर द्याट भिजिट टु स्कुल लाइब्रेरी, स्कुलको लाइब्रेरीमा जाने, पढ्ने र जनक, सीता, बुद्ध अनिको बारेमा चाहिँ पक्कै पनि भेटिन्छ, त्यो चाहिँ तपाईँले लेख्नु त्यहाँ हेरेर। अब के गर्नु पऱ्यो, नेक्स्ट प्रिपेयर प्रोजेक्ट वर्क अन इट, युज पिक्चर्स सेङ इटिसी अफ द पिपल टु मेक यो वर्क इन्फर्मेसन। अब उहाँहरूको बारेमा पिक्चरहरू टाँसेर या बनाएर अनि उहाँहरूको बारेमा लेखेर प्रेजेन्ट गर्नु है त। प्रेजेन्ट चाहिँ गर्नु पऱ्यो तपाईँले है। एउटा कुरा भयो, वाइ आर पिपल मेन्सन इन दिस लेसन कल्ड नेसनल ल्युमिनेरिज। नेसनल ल्युमिनेरिज भनेको छ, अब नेसनल ल्युमिनेरिज भनेको के हो भन्नु, नेसनल ल्युमिनेरिज भनेको पनि नेसनल हिरो जस्तै नै हो। वाइ आर द पिपल मेन्सन इन दिस लेसन आर नेसनल, अब ल्युमिनेरिज भनेको जसले प्रचार गरेको, जस्तै प्रकाश गर्यो, जस्तै जसले नेपाललाई चिनायो। नेसनल ल्युमिनेरिज किन भयो भन्दाखेरि बिकज दे लेट टु नो द पिपल एराउन्ड द वर्ल्ड अबाउट नेपाल, नेपालको बारेमा संसारभर चिनाए र दे मेड द नेपाली पिपल प्राउड होइन। अनि त्यो भयो। अनि अर्को चाहिँ एकदम रिभोल्युसनरी अनि एकदमै राम्रो काम गरे, सेल्फलेस वर्कहरू गरे, त्यही भएर नेसनल ल्युमिनेरिज भयो। देशको लागि राम्रो काम पनि गरे र देशलाई चिनाए पनि। सो यसलाई मिलाएर लेख्ने काम तपाईँको। अब कुरा भन्दा वाट सर्ट अफ वर्क डु यु थिङ्क यु सुड डु टु बिकम फेमस लाइक आवर नेसनल ल्युमिनेरिज, लाइक ल अब कस्तो खालको काम चाहिँ तपाईँले गर्नु पर्यो ताकि तपाईँ पनि नेसनल ल्युमिनेरिज जस्तै फेमस हुने, संसारलाई संसारभरि आफू मात्र होइन कि नेपाललाई पनि चिनाउने काम गर्ने के गर्न सक्नुहुन्छ। हो डु यु थिङ्क यु सुड डु, जस्तै कोही फुटबल खेलेर, कोही क्रिकेट प्लेयर बनेर, या कोही सिङ्गर बनेर होइन, या कोही चाहिँ तपाईँको चाहिँ राम्रो पोलिटिसियन बनेर या तपाईँ चाहिँ राम्रो इन्जिनियर डक्टर बनेर होइन, त्यसरी पनि गर्न सक्नुहुन्छ है भाइ बहिनीहरू। ल we all should do some things great that to raise the image of our country. हामीले यस्तो काम गर्नुपर्छ ताकि हामीले संसारभर चिनाउन सकौँ हाम्रो देशलाई है। यो कुरा छ, सबै कुरा पढिसक्यौँ, एक्सर्साइज पनि सकियो है। नबुझेको कुरामा फेरि यो भिडियो दोहोऱ्याएर सुन्नु होला भाइ बहिनीहरू। अहिले चाहिँ हामी बिदा माग्छौँ। अर्को कक्षामा हामी के पढ्छौँ भन्दा आवर नेसनल हिरोज पृथ्वी नारायण एन्ड बलभद्र एन्ड अमर सिंह भन्ने कुरा पढ्छौँ। अब यहाँ पनि हामीले नेसनल हिरोज अझसम्म थोरै पढेको थियौँ, अब चाहिँ हामी अरू पनि नेसनल हिरोजको बारेमा पढ्छौँ है। आवर नेसनल हिरोज अरू पनि पृथ्वी नारायण, बलभद्र एन्ड अमर सिंह होइन। सो यो धेरै पुरानो व्यक्तिहरूको कुरा गर्दैछन्। अब थोरै वरिपरि नजिकको पृथ्वी नारायण शाह, बलभद्र, अमर सिंह थापा जसले नेपालको युद्धको लागि जो राजाहरू थिए, उहाँहरूको राजा कोही प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूको बारेमा हामी अध्ययन गर्छौँ। यो चाहिँ एउटा कस्तो भन्दा कसरी पढाइएको छ भन्ने भएर अर्को क्लासमा चाहिँ हामी भन्छौँ। अहिलेको लागि हामी बिदा माग्छौँ भाइ बहिनीहरू, बाई बाई।